भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भोलि चाहिँ नेपाल आउँदै हुनुहुन्छ हैन मोदी भ्रमण बारेमा तपाईलाई के लाग्छ तपाईको विचार के छ मोदी नेपाल भ्रमण आउनु ठुलो राम्रो नेपालको लागि एउटा इज्जत बस्नु पाउन आउनु हामीले स्वागत गर्न पाउनु त्यो राम्रो खुशीको खबर हो तर के नि भारतबाट उहाँले हामी वास्तविक रूपमा हामी नेपालीहरूले एउटा के नि भारतसँग मित्र राष्ट्र छ नि मित्र भनेको धेरै नजिकको सम्बन्ध हो र भारतसँग हाम्रो मित्रता राम्रो हुनुपर्छ भन्ने मेरो मान्यता त्यो हो र किन हामी देश पनि हामीलाई नेपालले यस्तो दुःख दियो यस्तो भयो उसो भयो भने हामीले भन्ने होइन तर आफ्नो देश आफूले बनाउने हो नि हामी उहाँसँग त फाइदा लिने हो उहाँसँग उहाँसँग हामी एउटा पुलको जुन काम गर्छौँ नि भारत र जुन चाइनासँग उनीहरूसँग त हामीले मित्र राष्ट्रसँग त सहयोग लिएर उहाँसँग फाइदा लिएर हामी काम गर्नुपर्ने हो हामी आफै तछार र मछार गर्छौँ अनि अर्कालाई दोष लगाउने हाम्रो प्रविधि त्यो नराम्रो हो नेपालीहरूको चाहिँ अरू उहाँ आउनु धेरै ठिक हो धेरै राम्रो हो उहाँलाई स्वागत छ नेपाली जनताको तर्फबाट नेपालका नेताहरूले गर्न दिँदैन नेपालका नेताहरू भारतको एजेन्ट छन् भारतको पैसा खान्छन् अनि अनि कहाँ हुन्छ नेपालका नेताहरूले नेपाल बनाउन चाहँदैन नेपाली बनाउनु नेपाल मातृभूमिमा जन्मेका नेपाल आमाका सपूत छोरा हो भने नेपाल बनाउन अगाडि बढ्छ अर्काको मुख ताक्ने होइन अब नेपाल कसले बनाउँछ अब नेपाल बनाउने मान्छे अहिलेसम्म जन्मिया पनि छैन अब जन्मिनेवाला छ कि भन्ने हामीले सोचिरहेका छौँ मोदी भ्रमणको विषयप्रति तपाईँको धारणा के छ हजुर मोदीको कुरामा चाहिँ जुन यो नाकाबन्दी अगाडि गरेको थियो त्यो नाकाबन्दीले गर्दाखेरि चाहिँ जस मलाई चाहिँ जस धेरैजनाको रुष्ट भएको थाहा पाएन म पनि रुष्टै छु त्यति गर्नु नहुने काम गरेको तर अब अहिले आएर केही किसिमले सुधार्न पनि गल्ती कसैले गर्यो भने सुधार्छु भन्दाखेरि त सुधार्ने मौका दिनुपर्छ कि जस्तो लाग्छ अब हेरौँ कस्तो किसिमको उसको आएर भूमिका हुन्छ हुन त आएर देखाउने आफ्नो यस्तो ऊ गइसकेपछि फेरि यो दिन्छु ऊ दिन्छु भन्ने उहाँ गइसकेपछि त्यो दिन त दिँदैन पक्कै पनि तर मलाई अहिले लाग्छ त्यति उपयुक्त होइन जस्तो नै लागेको छ त्यति मन खुसी छैन म अरू पनि केही कुराहरू छन् उपयुक्त नहुनुको उपयुक्त नहुनु कुरा त मेन त सबभन्दा नाकाबन्दी जस्तो हाम्रो देशमा भूकम्पले गर्दाखेरि जुन एउटा जनतालाई शिथिल बनाएको अवस्था थियो त्यही बेलामा नाकाबन्दी गरेको छ त्यसमा मलाई धेरै दुःखै लागेको छ होइन अब नआएकैमा ठिक हुन्थ्यो होला त्यो पनि आउनेमा त्यति सन्तुष्ट छुइनँ सारा जनता र म पनि सन्तुष्ट छुइनँ होला जस्तो अघिल्लो पटक आउँदा त राम्रै कुरा गर्नुभयो हो अघिल्लो कुरा आउँदाखेरि खुसी भइयो धेरै राम्रै किसिमले भयो अहिले चाहिँ त्यति छैन मोदी भ्रमणबारे यहाँको धारणा के छ अब एक एउटा छिमेकी अर्को छिमेकीमा आउनु ठुलो कुरो त होइन यो सामान्य नै हो तर पनि अब जे जसरी तयार गरिँदैछ रातारात अब गरिनु पनि पर्छ छिमेकी आउँदा बढार्नु कुचो लाउनु सफा गर्नु त राम्रै हो तर जसरी अस्वाभाविक रूपमा गरिँदैछ अब यो चाहिँ अरू बेला पनि नेपाल सरकारले गरिदिएको भए राम्रो हुन्थ्यो कि भन्ने मैले चाहिँ यो महसुस गरिरहेको छु पहिला पनि मोदी आउनुभएको थियो अहिले पनि आउँदै हुनुहुन्छ के सम्झौता होला जस्तो लाग्छ यहाँलाई अब सम्झौता भन्दा पनि अब पहिलेकै सम्झौताहरू कार्यान्वयन भएको मैले चाहिँ देखाएको छैन अब सम्झौता केही पनि नगरिकन पहिलेका कुराहरू चाहिँ लागू मात्रै गरे भने पनि त्यो नै ठुलो कुरो हुन्छ अलिकति अब हामी सानो देश अलिकति विपन्न भएकाले पहिलेकै कुरा लागू गरिदिने अब सम्झौतामाथि सम्झौता यति अरब भनेर केही पनि हुनेवाला छैन कार्यान्वयन हुनु पऱ्यो पहिलेका कुरा त्यति नै हो अरू त अब खासै केही पनि छैन अब हामी आफै चाहिँ ठिक भयौँ भने चाइना या इन्डिया मोदी भनेर भन्नुभन्दा पनि हामीले के गर्ने हो त्यति मात्रै हो अब हामी खालि अर्कालाई यो आयो ऊ गयो यसो हुन्छ भन्छौँ केही होइन हामीले गर्नु पऱ्यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भोलि नेपाल आउँदै हुनुहुन्छ होइन उहाँको नेपाल भ्रमणप्रति तपाईँको धारणा के छ छिमेकी राष्ट्रका प्रधानमन्त्री हुन् उहाँले हामीलाई भुइँचालोमा सहयोग पनि गर्नुभयो नाकाबन्दी पनि लाउनुभयो अंशबन्दमा झगडा गर्दा दाजुभाइ बिचमै हुन्छ टाढाकोसँग हुँदैन त्यस कारणले एकपल्ट खटपट भयो भन्दैमा मित्रतालाई चाहिँ नेपाली आएको पाहुनालाई चाहिँ स्वागतै गर्नुपर्छ हामीले र हामी एउटा बुझ्ने कुरो के हो भने हामी इन्डियासँग टकराव गर्ने हैसियतमा छैनौँ त्यसैले छिमेकी बदल्न हामी कहिले सक्दैनौँ साथी बदल्न सक्छौँ त्यसैले हामीले खुल्ला हृदयले स्वागत गर्नुपर्छ उहाँले गलत महसुस गरेर आउँ मित्रताको हात मिलाउँ भनेर हात बढाएपछि हामीले हात लुकाउनु हुँदैन हामीले चाहिँ हात मिलाउनुपर्छ र हामी नेपालीको कर्तव्य के हो भने पाहुनाको स्वागत गर्ने हाम्रो भएको हुनाले हामीले खुल्ला हृदयले रिसाइ नराखिकन स्वागत गर्नुपर्छ दाजुभाइ बिचै झगडा हुन्छ सँगै बसेका छिमेकी बिच झगडा हुन्छ टाढाकासँग झगडा हुँदैन त्यसैले हामीले भव्य स्वागत गर्नुपर्छ पुरानो इख राखेर
गर्नु हुँदैन। हिरोसिमामा अमेरिकाले बम पड्काएर जापान ध्वस्त बनायो, अहिले संसारका सबभन्दा मित्र राष्ट्र भनेका जापान अमेरिकै हुन्, जसले गर्दा उनीहरूले आफै विकास गरे। त्यस कारणले यो झगडालाई हामीले स्थायी रूपले लिनु हुँदैन। अब सधैँभरि इख लिएर मात्रै मेरो बाउले उसको बाउसँग झगडा गरेका थिए भनेर झगडा गरे हामी सक्दैनौँ, सक्दैनौँ। जर्मनीले सम्पूर्ण युरोपलाई ध्वस्त पारेको थियो भनेर अहिले सबै जर्मनी विरुद्ध लाग्नु होइन नि। यसलाई हामीले हातमा हात साथमा साथ मिलाएर दुई देशको विकासका लागि बगेको पानी हामीले रोके पनि नरोके पनि इन्डियै जान्छ, हामी चाइना या जापान पठाउन सक्दैनौँ। त्यस कारणले त्यसलाई दुई देशको हितका लागि हामीले काम गर्नु नै उपयुक्त हुने सम्झेको छु मैले। त्यस कारणले नागरिक अभियान गर्नुपर्छ, पाहुनाको स्वागत गर्नुपर्छ, दाजुले एकपल्ट भाइले कुटो, बाउले एकपल्ट छोरा हप्पायो भन्दैमा सधैँभरि इख राखेर त्यो विकासको गति होइन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणप्रति तपाईँको धारणा के छ? हजुर, उहाँलाई चाहिँ यहाँ जति भव्यताका साथ स्वागत गर्न खोजिएको छ, जति सम्भवमा उहाँहरूलाई चाहिँ गर्नुपर्ने हो, तर त्यो हाम्रो नेपालले गरेको चाहिँ अत्याधिक धेरै भयो जस्तो लाग्छ मलाई। जस्तो उहाँले चाहिँ जुन पहिला यहाँ समस्या पर्दाखेरि उहाँ रोक लगाउनु भएको थियो र त्यसै कारणले उहाँलाई र यो जुन जनकपुरमा आउँदै हुनुहुन्छ उहाँ भव्यताको साथ उहाँलाई चाहिँ अब बिच गरेर ठाउँ ठाउँमा चाहिँ राम्रो प्रदर्शन देखाएर चाहिँ स्वागत गर्न खोजिएको छ, यो चाहिँ सराहनीय होला जस्तो लाग्दैन मेरो विचारमा चाहिँ। खोइ अब उहाँ आएर खोइ खासै त्यस्तो होला जस्तो चाहिँ मेरो विचारमा त्यस्तो लाग्दैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणप्रति तपाईँको धारणा के छ? एउटा छिमेकी अर्को छिमेकीमा जानु आउनु सामान्य कुरा हो, त त्यसलाई ठुलो त्यत्रो चाहिँ इस्युजको विषय जस्तो मलाई लाग्दैन। अब म मेरो घर जोडिएकोसित आइहाल्नु के छ खबर भनेर कहिले जान सक्छु मेरो फुर्सदमा, त्यसो गरेर आ गएँ भनेदेखि कुनै सहयोग गर्न सक्छु, वचनले होस् कर्मले होस् अर्थले होस्। त्यो चाहिँ एउटा छिमेकी अर्को छिमेकीमा जानु, एउटा साथीसित अर्को साथीको भेट हुनु भनेको सामान्य कुरो हो, यो हुन्छ। यो यसले यसलाई चाहिँ अनौठो त्यस्तो लिनुपर्ने अथवा चाहिँ त्यसमा कुनै धारणा राख्नुपर्ने नै देख्दिनँ म चाहिँ। अनि रातारात कामहरू भइरहेका छन् होइन, अरू बेलामा जस्तो अहिले हायातदेखि हायातसम्म जाने सडकहरू पनि पिच भए, ठाउँ ठाउँमा त्यस्तै कामहरू भइरहेको छ, त्यति महत्त्व दिन आवश्यक छ कि छैन? मैले के हजुरलाई एउटा कुरो के भनेदेखि, हजुरको छिमेकी हजुरको घरमा आउँदैछ भने फलानु आयो, यो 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 ठाउँ अलिक लथालिङ्ग रहेछ, यो यो चाहिँ अलिकति यता मिलाउँ मिलाउँ, यसो त्यो बस्ने त्यो कुर्सीमा बस्छ, यो कुर्सी अलिकति मिलाउँ मिलाउँ, मिलाएर यहाँ त्यहाँ राखौँ न भन्नेको त्यस्तै त हो नि, त्यो सामान्य कुरो हो नि, सामान्य कुरो हो। मेरो घरमा कुनै गेस्ट आउँछ भने मेरो घर लथालिङ्ग म पार्दिनँ नि, यसो मिलाउँछु घर मिलाइहाल्छु, यो यो आयो भने यहाँ बस्छु, यसो देख्दाखेरि चाहिँ यहाँ हुन्छ, त्यो लथालिङ्ग किन पार्ने, त्यो सामान्य चलन हो होइन। अब चाहिँ बाटो बन्नु त के हामीलाई भन्नु नि, त मोदीजी एक दिन हिँड्ने हो, हामी ढुक्कै हिँड्ने हो, त्यो त नराम्रो कुरो होइन, बाटो बन्नु त झन् राम्रो कुरो हो। अरू केही भन्नुहोस्? अरू केही छैन, एउटा छिमेकी अर्को छिमेकीमा आउनुहुन्छ। अब भारत भनेको अब हामी आर्थिक रूपमा जनसङ्ख्याको रूपमा भूगोलमा हामीभन्दा ठुलो र हामी भूपरिवेष्टित भएको कारणले अलिकति बढी आश्रित खुल्ला सिमाना जस्ता कारणहरूले भारतसित हुनुपर्छ, अब खटपट हुन्छ, कहिलेकाहीँ भनाभन हुन्छ, त्यो त्यसलाई सामान्य रूपमा लिनुपर्छ। एउटा छिमेकी अर्को छिमेकीमा आउँछन्, एउटा साथीले अर्को साथीसित भेट हुन्छ, हाई हल्लो गर्छ, चियापानी गर्छन्, त्यो सामान्य त्यसलाई सामान्य रूपमा लिनुपर्छ। ओल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, अनलिमिटेड फन विथ ओल्ड अन डिमान्ड, आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।